लामो विवादपछि अन्ततः गठबन्धन सँगै मिलेर जाने कांग्रेसको तयारी स्थानीय निर्वाचनमा आवश्यकता अनुसार चुनावी तालमेल गर्ने निर्णय एमाले सरकारले विकासका थुप्रै आधार तयार गरेको अध्यक्ष ओलीको दाबी रूपन्देहीमा देखिएको सुकुम्बासी समस्या समाधानमा गठबन्धन सरकार बाधक रहेको आरोप नेपाल र चीन बीच शून्य भन्सार कोटा रहित ड्युटी फ्री कोटा फ्री सुविधा सम्बन्धी एलओई स्वीकृति रेल मार्ग सम्भावित अध्ययन सम्बन्धी प्रविधि सहायता स्वीकृति गर्ने पनि निर्णय आयात घाटा थेग्न गाह्रो भएपछि इन्धनमा लाग्दैआएको भन्सार शुल्क मूल्य अभिवृद्धि कर र पूर्वाधार शुल्क लगायतका प्रति लिटर 15 रुपियाँ घटाउन सरकारसँग अल्लेगमको माग शनिबार र आइतबार सार्वजनिक विधाको प्रस्ताव त्रिवी सेवा आयोगका तत्कालीन प्रमुख सहित छ जना विरुद्ध भ्रष्टाचारको मुद्दा उत्तर पुस्तिका परीक्षणमा अनियमितता गरेको आरोप माघ 7 गतेदेखि त्रिभुवन विश्वविद्यालयको मुख्य कार्यालयमा लागेको ताला अझै खुलेन पदाधिकारीले राजीनामा दिएर मात्रै छानबिन हुनुपर्ने तालाबन्दी गर्ने विद्यार्थी कडा 1907मा जयनगर कुर्था जरकपुर रेलवेको उद्घाटन हुने प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भर्चुअल रूपमा रेल सेवाको पुनः सुरुवात गर्ने वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि स्थापना गरिएको कल सेन्टर मंगलबारदेखि औपचारिक रूपमा सञ्चालनमा सेवाग्राहीबाट आउने जिज्ञासा र गुनासोलाई बुझिने भाषामा सरल रूपमा सम्बोधन गर्न आग्रह नेपालमा राजतन्त्र कि गणतन्त्र भन्ने विवाद करिब करिब सकिएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको टिप्पणी स्थानीय चुनावमा गठबन्धनका लागि एमालेसँग पहिलो चरणको छलफल भएको भनाए पछिल्लो 24 घण्टामा थप 42 जनामा कोरोना संक्रमण पुष्टि 86 जना संक्रमण मुक्त सार्वजनिक खरिद नियमावलीको त्रुटि सच्याउन निर्माण व्यवसाय महासंघको माग कन्स्ट्रक्सन होलिडे गर्ने चेतावनी लगातार ओह्रालो लागेसँगै शेयर बजारको कारोबार सुस्त नेप्सीमा 14.26 अङ्कको गिरावट आउँदा कारोबार रकम 1.75 अर्ब करोडमा सीमित देशका विभिन्न भागमा लागेको डढेलोका कारण नेपालभर वायु प्रदूषणको मात्रा वास्तै बढ्यो प्रदूषणको मात्रा बढेसँगै काठमाडौँ संसारमै प्रदूषित हावा भएको सहरमा 4 नम्बरमा रुसले युक्रेनमाथि गरेको आक्रमणका विरुद्ध काठमाडौँमा प्रदर्शन मानवतामाथि निर्मम प्रहार भएको भन्दै तत्काल युद्ध रोक्न मानव अधिकार तथा शान्ति समाजको आग्रह आइतबार पनि सार्वजनिक बिदा दिने नेपाल ऑयल निगमको सरकारलाई प्रस्ताव पेट्रोलियम पदार्थमा हुने घाटा कम गर्न 2 दिन सार्वजनिक बिदा र जोर बिजोर लागू गर्न सिफारिस स्थायी शिक्षक भर्नाका लागि शिक्षक सेवा आयोगको परीक्षा मंगलबारबाट सुरु चैत 17 गते निमाविको 19 गते प्राविको 21 गते आन्तरिक बढुवातर्फको परीक्षा हुँदै त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले आज मलेसियासँग प्रतिस्पर्धा गर्ने त्रिवी क्रिकेट मैदानमा 12:30 बजेदेखि खेल सुरु हुने आईसीसी एक दिवसीय वरियतामा नेपालको स्थान खस्कियो आईसीसीले मंगलबार अपडेट गरेको नयाँ वरियतामा नेपाल 18 स्थानमा त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा पीएनजीको लगातार दोस्रो हार मलेसियाद्वारा पीएनजी 8 रनले पराजित आर्थिक संकटमा फसेको श्रीलंकामा औषधि र स्वास्थ्य सामग्रीको अभाव शल्यक्रिया समेत रोकिँदा बिरामीहरू मर्कामा विदेशी मुद्राको संचित घट्नु मूल कारण भएको भनाए अफगानिस्तानको शान्तिपूर्ण पुनस्थापनाका लागि सहयोग गर्ने चीनको भनाए चीनका विदेश मन्त्री वाङ यीले अफगानिस्तानको मन्त्री स्तरीय सम्मेलनमा सहभागिता जनाउने र अफगानिस्तानको शान्तिका लागि छलफल गर्ने बेलायतमा देशभर नै चप्पलको चरम अभाव चप्पलको अभाव चुलिएपछि बेलायतमा होटल तथा स्पाहरूले आफ्ना ग्राहकहरूलाई घरबाटै चप्पल ल्याउन अनुरोध रुसी अर्बपति रोमन अब्रामोभिच विषाक्त आक्रमणको शिकार भएको खुलासा अब्रामोभिचको अवस्थामा अहिले सुधार आए पनि आँखा सुनिएको र छालाको रङ पहेँलो भएको प्रमाण थिला र रुस र युक्रेन बीचको पछिल्लो वार्तामा प्रगति कच्चा तेलको भाव घट्यो युरोपको सेयर र रुसी मुद्रामा पनि सुधार